अब आज इन्दिरा एकादशीको व्रतकथा महात्म्य राखिँदैछ। हजुरहरूले पुरा श्रवण गर्नुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यहाँनिर जो युधिष्ठिरजी हुनुहुन्छ, युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो। कथय स्वप्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। हे मधुसूदन, हे श्रीकृष्ण, आश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर मेरा सामु त्यो कही बक्सियोस्। तब भगवान श्रीकृष्णले अगाडि गएर भनिबक्सनुहुन्छ। श्रीकृष्ण उवाच आश्विनस्याश्रिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापं प्रणश्यति। ओहो, कस्तो राम्रो कुरा यहाँनिर बताउनु भयो। आश्विनको कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुन्छ। हे राजन, त्यस एकादशीका व्रतका प्रभावले ठुला ठुला पाप पनि नाश हुन्छन्। हे राजन, नरकमा गएका पितृहरूलाई पनि असल गति दिनेवाली, अति उत्कट पापलाई पनि हर्नेवाली यो कथा सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा नामको एकादशीको व्रतकथा मात्र पनि कसैले सुन्दछन् भने के हुन्छ त? के हुन्छ भन्दा श्रेणु स्वावहितो राजन कथाम पाप हराम पराम। त्यति मात्रै हो त? होइन, यस्याः श्रवण मात्रेण वाजपेय फलम लभेत्। पाप मात्रै हरण हुने होइन कि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ कथा मात्र सुन्नाले। ल हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। कथा कस्तो रहेको छ त भन्दा उहिले सत्ययुगमा रिपुसुदन नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। यहाँनिर बहुत सुन्दर राम्रो प्रसङ्गको कथा रहेको छ। ती राजा इन्द्रसेन भन्ने नामले पनि प्रसिद्ध हुनुहुन्थ्यो। इन्द्रसेन इति ख्यात पुरी माहिष्मतिं प्रति, यसरी यहाँ बताइएको छ। तिनको राजधानीको नाउँ के थियो त भन्दा माहिष्मति नाम गरेको राजधानी थियो। यसले युक्त भएको अर्थात् यशस्वी ती राजा धर्मपूर्वक आफ्नो राज्य सञ्चालन गर्नुहुन्थ्यो। उहाँले, कसले? ती राजाले धर्मपूर्वक, अधर्म कहिले पनि गर्नु भएन। माहिष्मतिको मालिक ती इन्द्रसेनका, जो इन्द्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो। राजा छोरा नाति पनाति खनातिले युक्त हुनुभएको थियो। धनधान्यले टन्न उहाँ हुनुहुन्थ्यो र विष्णु भक्तिमा तल्लीन हुनुहुन्थ्यो। राजा भएर म चाहिँ सबै थोकले अब युक्त छु, मैले मान्दिनँ, होइन, उहाँ विष्णु भक्तिमा तल्लीन हुनुहुन्थ्यो। ती राजा मुक्ति मोक्ष गराउने गोविन्दका नामहरू हमेशा जपिरहनुहुन्थ्यो ती राजाले। अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै समय बिताउनुहुन्थ्यो। एक दिन राजा सभाका बीचमा आनन्दसित बसेको बेला अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रदै आउनुभयो। नारायण नारायण वीणा बजाउँदै आउनुभयो। नारदजीलाई आएको देखेर आफ्नो आसनबाट उठेर दुवै हात जोडेर अर्घ्य आदिले विधिपूर्वक पूजा गरेर सुगन्धित आसनमा मुनिलाई राजाले बसाउनु भयो। आसनमा बसाउनु भयो अनि आसनमा आरामपूर्वक बसेका ती मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईको राज्यको सातै अङ्गमा कुशलता छ? कसले सोध्नुभयो? नारदजीले सोध्नुभयो। धर्ममा तपाईको बुद्धि छ, विष्णु भगवानमा प्रेम पनि छ, त्यसै कारणले गर्दा तपाईँ कुशल नै त हुनुहुन्छ होला नि। देवर्षि नारदको यस्तो वचन सुन्ने बित्तिकै राजाले मुनिलाई भन्नुभयो। राजाले भन्नुभयो, के भन्नुहुन्छ त यहाँनिर? त्वत्प्रसादन मुनि श्रेष्ठ सर्वत्र कुशलम मम। यहाँ उहाँले भन्नुभयो, हे मुनि श्रेष्ठ, तपाईँका कृपाले मेरो सर्वत्र कुशलै कुशल छ। आज मेरा समस्त यज्ञ यज्ञातिका क्रियाहरू हजुरका दर्शनले सफल भएका छन्। हे मुनि श्रेष्ठ, यसरी बताउनु भयो। हे विप्रार्षे, कृपा गर्नुहोस्, आफ्नो आगमनको कारण आज्ञा गर्नुहोस् मलाई। राजाको यस्तो वचन सुन्ने बित्तिकै देवर्षि नारदले आफू आउनुको कुरा उहाँले बताउनु भयो।
उहाँ किन आउनुभएको थियो त? त्यो कारण उहाँले बताउनुभयो। नारदजीले बताउँदै हुनुहुन्छ, सूर्यतां राज शार्दूल मद्वचो विस्मय प्रदम ब्रह्मलोकादहं प्राप्तो यमलोकम नृपोत्तमम। नृपोत्तम उहाँले बताउनुभयो। के भन्नुहुन्छ त उहाँले? हेर्नुहोस्, हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो कुरा तपाईँले सुन्नुहोस्। हे उत्तम राजा, एउटा आश्चर्य लाग्दो कुरा रहेको छ। म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। म पुगेको त थिएँ, तर के भयो त त्यहाँ यमराजले बडो भक्तिले मेरो पूजा पनि गर्नुभयो। श्रेष्ठ आसनमा पनि उहाँले बसाउनु भयो। उहाँ धर्मात्मा सत्यवक्ता र यमराज जहाँ सूर्यको उपासना गर्नुहुन्छ, कहाँ? यमलोकमा। त्यहाँ धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई मैले त्यहाँ देखेँ। व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ। ती तिम्रा पिताले जो सन्देश भन्नुभएको छ नि, हे जनेश्वर, हे राजन, त्यो सुन्नुहोस् तपाईँले। माहिष्मतिको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। उहाँले त्यसरी भन्नुभएको छ। कसले? तिम्रो पिताले। हे ब्राह्मण, हे देवर्षि, त्यसका सामु गएर पूर्व जन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने यो सन्देश कैबक्सियोस् हजुरले गएर। र हजुरले भनिदिनु, हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ अथवा मलाई भगवानको छेउमा पठाइदेऊ। यसरी उहाँले मलाई भन्नुभयो। उहाँले यस्तो भनेका कारणले गर्दा हे राजन, तिम्रो समीपमा आएर, तिमी भाठौँ आएर मैले यो सारा वृत्तान्त, तिम्रा पिताले बताउनु भएको वृत्तान्त मैले बताउँदैछु। हे राजन, तिम्रा पिताको स्वर्ग प्राप्तिका लागि इन्दिरा एकादशीको व्रत गर। त्यसै व्रतका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। यसरी भन्ने बित्तिकै राजाले फेरि प्रश्न गर्नुभयो, कथयस्व प्रसादेन भगवन् इन्दिरा व्रतम विधिना केन कर्तव्यम कस्मिन् पक्षे तिथौ तथा। सोध्नुभयो अब यहाँनिर इन्द्रसेन राजाले, हे भगवान नारद, कुन विधिले, कुन पक्षमा तथा कुन तिथिमा मैले इन्दिराको व्रत बस्नु पर्दछ त? कृपा गरेर त्यो कुरो कहिबक्सियोस् न त। तब नारदजीले अगाडि गएर भनिबक्सनुहुन्छ, श्रेणु राजन हितम वच्मि व्रतस्यास्य विधिम शुभम आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे। उहाँले बताउनु भयो, हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधिलाई म तिम्रा सामु बताउँदैछु। आश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वकको शुद्ध चित्तले बिहानै स्नान गर्नुपर्दछ र नित्य क्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी वा तलाउमा जलमा नुहाउनु पर्दछ र नुहाएर श्रद्धापूर्वक पितृहरूका प्रसन्नताका लागि श्राद्ध कर्म गर्नुपर्दछ। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नुपर्दछ र राति भुइँमा नै सुत्नु पर्दछ। अनि भोलिपल्ट बिहान छर्ल्याङ्ग उज्यालो भएपछि एकादशीको दिनमा दत्युन गरेर कुल्ला गरेर मुख धोई नुहाई धुवाई शुद्ध वस्त्र पहिरिएर त्यस पछाडि भक्तिभावसित उपवास व्रतको नियम सङ्कल्प गर्नुपर्दछ। आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्दछु हे भगवान भनेर भन्नुपर्दछ। भोलि मात्रै खानेछु हे पुण्डरीकाक्ष, हे अच्युत, हे भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारका नियमले यसरी सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाको सामने विधिपूर्वक पितृहरूको श्राद्ध गर्नुपर्दछ। फेरि शुद्ध ब्राह्मणलाई दक्षिणा आदिले पूजा गरेर फल फूल भोजन आदि दिएर सिधा अर्पण गरेर यसरी विधि यो गरेर आफूले विशेष यो श्राद्धादि कर्म गर्नुपर्दछ। पिण्ड आदिलाई आफूले सुँगेर गाईलाई पिण्ड खान दिनुपर्दछ र विद्वान चलाक व्यक्तिले तब चन्दन धूप दीप आदिले ऋषिकेश भगवानलाई त्यस पछाडि पूजा गर्नुपर्दछ। अनि केशव भगवानको समीपै रहेर रातभरि जागरण गर्नुपर्दछ। त्यस पछाडि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य क्रिया सकेर भक्तिपूर्वक हरिको पूजा गरेर अनि ब्राह्मणलाई भोजन गराएर त्यस पछाडि बन्धु बान्धव छोरा नाति नातिनाका साथ आफूले नबोलिकन खाना खानुपर्दछ। हे राजन, यस प्रकारका विधिले कति पनि अल्छी नगरिकन झिँझो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यौ भने हे राजन, तिम्रा पिताहरू विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। पितृहरू जति पनि छन् सबै विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। हे राजन, हे चाहिँ इन्द्रसेन यसरी बताउनु भयो। कसले? उनी नारदजीले। अब युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ नि त भगवान श्रीकृष्णले त।
हे राजन, हे युधिष्ठिर, नृपति इन्द्रसेनलाई यति भन्नुभयो नारदजीले। त्यस पछाडि उहाँ त अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि हेर्दै त्यहीँ अल्पिनुभयो। त्यसपछि राजाले पनि मुनिले भने जस्तै गरी विधिपूर्वक त्यो उत्तम व्रत गर्नुभयो। हे कुन्ती पुत्र युधिष्ठिर, अन्तपुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट फुलको वर्षा भयो। ल हेर्नुहोस् त, त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णु भगवानको समीपमा उहाँ जानुभयो। यस्ता इन्द्रसेन राजर्षिले पनि शत्रु रहितको राज्य भोगेर यसरी अन्तमा छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग जानुभयो। इन्द्रसेन राजाले पनि हेर्नुहोस् त। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले विस्तारपूर्वक लगाएँ। यसरी भगवान् श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भयो। उहाँले अगाडि गएर के भन्नुहुन्छ त भन्दा, जसले यो इन्दिरा एकादशीको व्रतकथालाई मात्र पढ्दछ, पठनात् श्रवणात् चास्य सर्वपापै प्रमुच्यते, भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके वसेत् चिरम्। यस कथालाई पढ्नाले सुन्नाले मात्र पनि सारा पापबाट व्यक्तिहरू छुट्दछन् र यस लोकमा सारा भोग भोगेर अन्तमा विष्णु लोकमा चिरकालसम्म बस्न पाउनेछन्। हे राजन, भनेर यसरी भगवान् श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भएको यो सुन्दर इन्दिरा एकादशीको व्रतकथा महात्म्य यथामति मैले पनि हजुरहरू समक्षमा राखेँ। सबैको कल्याण होस्, सबैको जय होस् भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री